नमस्ते सबै जनालाई जय श्री राम। आज म देखाउँदै छु तपाईहरुलाई लागबत्ती जलाको घर छेउमा काकाहरुको घरमा अस्तिको दिन आमाको वार्षिक थियो अनि पूजा थियो। पूजामा लागबत्ती दिलीको साँझमा जलाका सबै जनाले भएर यहाँ लागबत्ती जलाउँदै छु। देख्न सक्नुहुन्छ तपाईहरु यति राम्ररी लागबत्ती जलिरहेका छन्। हेर्नुहोस् कति राम्ररी जलिरहेछ। सबैजना मिलेर यहाँ दिदी बहिनीहरू सबै मिलेर हामीहरू लागबत्ती जलाउँदै छौँ। यहाँ उहाँ आरती घुराएर भित्रबाट बाहिर घर वरिपरि घुराउनलाई लिएर जानु हुँदैछ। देख्न सक्नुहुन्छ तपाईँहरूले यति राम्ररी जलिराखिया छ। सबैजनाले आरती भजन कीर्तन गाइराख्नु भएको छ। बाती जलाएर सबैजनाले कीर्तन भजन गाइराख्नु भएको छ। देख्न सक्नुहुन्छ तपाईँहरू हेर्नुहोस् यहाँ यति राम्ररी बाती जलिराखिया छ। यो घर पछाडि लानलाई राख्नु हुँदैछ। जलिराखिया छ। देख्न सक्नुहुन्छ तपाईँहरूले कति राम्ररी जलिराखेको छ। यहाँ सबैजनाले कीर्तन भजन गाइराख्नु भएको छ। घर पछाडि लिएर जानुहुँदैछ। यो कीर्तन भजन गाइराख्नु भएको छ बाती जलाएर। तपाईँहरूलाई कस्तो लाग्यो यो भिडियो कमेन्ट गरिदिनु होला। राम्रो लाग्यो भने सेयर गरिदिनु होला। अब च्यानललाई सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गर्नु भएको छैन भने सबैले कीर्तन भजन गाइराख्नु भएको छ। दिदीहरू नाचिराख्नु भएको छ। भजन गाउँदै कीर्तन गाउँदै नाचिराख्नु भएको छ। साह्रै राम्ररी बाती चाहिँ जलिराखिया छन्। यहाँ दिदी बहिनीहरू घर वरिपरि कीर्तन भजन गाउँदै घुम्दै हुनुहुन्छ। बाती जलाएर भजन गाउँदै हुनुहुन्छ। घर पछाडिबाट गएर अगाडि निस्किनु हुँदैछ। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू बहुतै राम्रो लाग्यो। यहाँ गएर घरको वरिपरि घुमेर हामीहरू फेरि त्यहीँ आयौँ। यहाँ सबैले कीर्तन भजन गाइराख्नु भएको छ। कस्तो लाग्यो भनिदिनु होला। तिम्रो मन्दिरैमा लागबत्ती जलाइसकेपछि हामीले यहाँ फेरि बसेर एउटा कीर्तन भजन गायौँ। कीर्तन गाउँदाखेरि यहाँ दिदी हामीहरू नाचिराख्नु भएको छ। दिदीको नसाइ कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। अरू भजन सुनिदिनु होला या भनिदिनु होला कस्तो के लाग्यो। साह्रै रमाइलो गर्नु हुँदैछ। साह्रै राम्ररी नाच्नु हुँदैछ।
ती जाली सके पिछाड़ी बसेर कीर्तन भजन गर्दै